नमस्ते भिजन नेपाल टेलिभिजनको साप्ताहिक स्पोर्ट्स कार्यक्रम लिएर म प्रकाश उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, आज पनि हामी तपाईँहरूमाझ राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरू लिएर तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। यो हप्ता पनि राष्ट्रिय स्तरमा विभिन्न खेलकुद गतिविधिहरू भएका छन् र अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरू पनि भएका छन्। सुरु गरौँ यो हप्ता भएका खेलकुद गतिविधिका मुख्य हाइलाइट्सहरू। कार्यक्रममा पुनः स्वागत छ। सुरु गरौँ यो हप्ता सम्पन्न एउटा घरेलु क्रिकेट प्रसङ्गबाट। एसियन क्लब प्रिमियर लिगको उपाधि भिडन्तको तय भएको छ। राजधानीमा सम्पन्न एसियन क्लब प्रिमियर लिग एपिएलको उपाधि नेपाल स्टोर्म्सले जितेको छ। मङ्गलबार भएको फाइनलमा नेपालले श्रीलङ्कन लायन्सलाई 27 रनले पराजित गर्दै उपाधि जितेको हो। त्रियु मैदान कृतिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले वर्षाले प्रभावित खेलमा महत्त्वपूर्ण जित हात पार्यो। वर्षाका कारण समय सुरु नभएको खेल 10 ओभरमा खटाइएको थियो। यस्तोमा नेपालले 7 विकेट गुमाउँदै 108 रन बनाएको थियो। नेपालको लागि कप्तान पवन चहलले 42 रन बनाए भने जितेन्द्र शर्माले 23 रन जोड्दै नेपाल स्टोर्म्सलाई सम्मानजनक अवस्थामा पुर्याएका थिए। नेपाली खेलाडीको प्रतिनिधित्व गरेका भूपेन्द्र थापाले फाइनल भिडन्तमा 14 रन बनाएर प्योरेन फर्किएका थिए। 10 ओभरमा 109 रनको चुनौतीपूर्ण लक्ष्य लिएर मैदानमा उत्रिएको श्रीलङ्कन लायन्सले 10 ओभरमा 7 विकेट घुमाएर 81 रन मात्र बनाए। उसलाई सस्तीमा समेट्ने क्रममा नेपालका लागि आशिष बिष्ट, मलविन्दर र बारबुडाले समान 2-2 विकेट लिए। खेलमा नेपाल स्टम्सका कप्तान पवन म्यान अफ द म्याच घोषित भएका थिए। जितसँगै नेपालले उपाधिसहित 40 लाख नगद हात पार्यो। विजेता श्रीलङ्कन लायन्सले 16 लाख नगद जित्न सफल भयो। प्रतियोगिताको बेस्ट बलर नेपाल स्टोर्म्सका आशिष बिष्ट घोषित हुँदा बेस्ट ब्याट्सम्यान पनि नेपाल स्टोर्म्सका कप्तान पवन चन्द घोषित भयो। म्यान अफ द सिरिज पनि नेपाल स्टोर्म्सका पवन चन्द घोषित भएका थिए। टियु मैदान कीर्तिपुरमा भएको एसियन क्लब प्रिमियर लिग क्रिकेटको यो प्रसङ्गपछि अब घरेलु क्रिकेटको प्रसङ्ग तर अन्तर्राष्ट्रिय मैदानमा भएको अर्को प्रसङ्ग राख्दैछौँ, जसमा अभ्यास खेलमा रहेको नेपाली युवा यु19 क्रिकेट टिमले पछिल्ला 2 अभ्यास खेल खेलेको छ। यु19 विश्वकपको क्रिकेटको तयारीमा रहेको नेपाली युवा टिम विगत 2 साता यता भारतमा अभ्यासरत रहेको छ। यस्तोमा नेपाल पछिल्ला 2 अभ्यास खेलमा आफू अनुकूल प्रतिद्वन्दी नपाएपछि फराकिलो जित हासिल गरिरहेको छ। नयाँ दिल्लीको ग्रेटर नोएडामा भएको खेलमा नेपालले गुरुग्राम स्पोर्ट्स क्लबलाई 249 रनले हरायो। अभ्यास खेलमा नेपालले लगातार 2 जित निकालेको हो। पहिलो ब्याटिङ गरेको नेपालले ठुलो स्कोर खडा गरेपछि जितको आधार तयार गरेको थियो। टस जितेको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 339 रन बनाए। आदिल खानले सर्वाधिक 75 रन बनाए भने सन्दीप भामछानेले 58 रन बनाए। उनले आक्रामक ब्याटिङ गर्ने क्रममा 47 बल सामना गरेर 7 चक्का 1 छक्का प्रहार गरेका थिए। मध्यक्रमका ब्याट्सम्यानहरूमध्ये दिवेन्द्र सिंह ऐरीले 48 र पवन शराबले 47 रन जोडे। उनीहरूले 7 विकेटका लागि 61 रनको पार्टनरसिप खेलेका थिए। गुरुग्रामले अतिरिक्त 42 रन उपहार दिएको थियो। जवाफमा भारतीय टिमले राम्रो ब्याटिङ गर्न सकेन र 29 ओभर 1 बलमा मात्र टिकेर 89 रन मात्र बनायो। यु19 विश्वकपको तयारीमा रहेको नेपाली क्रिकेट युवा टिमको यो प्रसङ्गपछि अब तपाईँहरूलाई हामी घरेलु प्रसङ्ग अन्तर्गत नै नेपालको अर्को फुटबल प्रसङ्ग तपाईँहरूलाई राख्दैछौँ, जसमा नेपाल र बङ्गलादेश यु23 फुटबल टोलीले अर्को साता सातोबाट सेन्पा कम्प्लेक्समा मैत्रीपूर्ण खेल खेल्दैछन्। एएफसी यु23 छनौट प्रतियोगिताको तयारीमा रहेको नेपालले बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेल खेल्न लागेको हो। एक अर्का विरुद्ध सुधारिएको प्रदर्शन गर्ने दुवै टिम मैदान उत्रने अपेक्षा गरिएको छ। घरेलु मैदानमा आफ्नो बलियो छवि प्रस्तुत गर्नु नेपाली युट्वेन्टीका लागि चुनौतीसँगै अवसरका रूपमा पनि हेरिएको छ। यस्तोमा नेपाल बङ्गलादेश विरुद्धको खेल नेपालका लागि अभ्यास पत्र नभएर पुरानो प्रतिनिधिका हिसाबले आफ्नो बङ्गलादेश विरुद्धको रवाबलाई कायम राख्नुपर्ने हुनेछ।
समाचारमा नेपालको प्रदर्शन विगतदेखि नै राम्रो हुँदै आएको छ। अहिले युवा टोलीका सदस्य धेरै सिनियर टोलीबाट खिसिएका छन्। छनौट अघि आत्मविश्वासका साथ युएको भ्रमण गर्ने सुरुमा नेपाल रहेको छ। नेपाल युएमा हुने समयको पहिलो खेलमा जुलाई 15 घरेलु खेल खेल्नेछ। जुलाई 17 उज्बेकिस्तान र 19 लेबनानसँग खेल खेला जान्छ। समूहको शीर्ष टोली प्रतियोगिताका लागि सहज हुनेछन्। नेपालले सबै खेल अल इन सिटी स्थित सहानुन बिन मोहम्मद धर्मशालामा खेल्छ। यसै गरी प्यालेस्टाइनमा हुने समूहमा बङ्गलादेशले जोर्डन पाकिस्तान र प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्नेछ। यो समूह टोलीमा राष्ट्रिय टोलीका 10 खेलाडीको सहभागिता रहेकाले पनि यसलाई नेपालको राष्ट्रिय टिमको खेलका रूपमा समेत हेरिएको छ। स्ट्राइकर विमल धरती मगर, रक्षक अनन्त तामाङ, गोलकिपर इलन देवपाणी लगायतका सिनियर खेलाडीले युवा टोलीको नेतृत्व गर्नेछ। राष्ट्रिय टोलीको त्यस्तो तरिकाको कारण U23 टोलीले 1 महिना मात्र अभ्यास गर्न पाएको छ। नेपालका लागि छनौटमा युएई र लेबनान विरुद्ध खेल निकै गाह्रो हुने अनुमान गरिएको छ। मैत्रीपूर्ण खेल्नको लागि 30 सदस्यीय बङ्गलादेशी टोली आइतबार नेपाल आउँदैछन्। एएफसी U23 फुटबलको छनौट खेलको यो प्रसङ्गपछि अब तपाईँहरूलाई हामी राष्ट्रपति रनिङ सिल्डको यो अर्को प्रसङ्ग राख्दैछौँ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा 9 राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता बिहिबारबाट सुरु हुँदैछ। केन्द्रीय स्तरको प्रतियोगितामा भलिबल, एथलेटिक्स, कबड्डी, टेक्वान्डो, कराते, वुसु, फुटबल र क्रिकेट गरी 8 खेलमा प्रतिस्पर्धा हुने राखेपले जनाएको छ। सबै खेलमा 5 विकास क्षेत्रबाट 142 दलले 710 खेलाडी सहभागिता हुनेछ। क्रिकेटमा 76 टोली भाग लिनेछ। एथलेटिक्स र फुटबल 10 धर्मशाला, भलिबल राखेपो कबड्डल, कबड्डी किर्तिपुर, टेक्वान्डो गोटेश्वर गोदाम, कराते लन्चोर स्थित टेबल टेनिस परीक्षण केन्द्र, उसु राखेपो सेमी कबड्डल तथा क्रिकेट किर्तिपुरमा खेलाइने राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। राष्ट्रपति रनिङ सिल्डको यो प्रसङ्गपछि अब एकैछिन तपाईँहरूलाई हामी व्यापारिक विश्रामतर्फ लाँदैछौँ। जाने होइन बुढा? खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ। चिन्ता नगर्नुहोस्, तपाईँको समस्याको समाधान मसँग छ। समस्यामै घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्। विदेशमा पनि नेपाल टिभी कसरी? सजिलो छ, टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड डट टिभीमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। त्यति मात्र होइन, तपाईँ टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि? आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस् सित्तैमा। कसरी? मलाई पनि सिकाइदिनुहोस् न। कहिले? म सिकाइदिन्छु। अब सबैसँग उहाँको कुरा मिल्छ, विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। खेलकुदका विभिन्न गतिविधिहरू हामी जारी राखिरहेका छौँ। अब यो क्रममा केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू तपाईँहरूलाई राख्दैछौँ, जसमा बार्सिलोनाले मेसीसँगको सम्झौतालाई नवीकरण गरेको छ। यो प्रसङ्ग अब बार्सिलोनाले आफ्नो स्ट्राइकर लियोनेल मेस्सीको सम्झौता नवीकरण गर्ने निर्णय गरेको छ। सम्झौता नवीकरण भएसँगै मेस्सीले 2021 बार्सिलोनामा नै रहने तय भएको छ। अनुबन्ध भएपछि मेस्सीले आफ्नो सम्पूर्ण व्यावसायिक खेल जीवन स्पेनिस क्लब बार्सिलोनामा टुर्नामेन्ट निश्चित भएको छ। फुटबलका सुपरस्टार मेस्सीले 70 वर्ष अगाडि बार्सिलोनासँग 13 वर्षको किशोर अवस्थामै अनुबन्ध गरेका थिए। नयाँ अनुबन्धपछि उनी 34 वर्षको उमेरसम्म क्याप्टन क्लबमा रहनेछन्। यससँग 5 वर्षको बालन डेयर विशेषताको भविष्यबारे रहेको अनियम पनि समाप्त भएको छ। आगामी बुधबार सम्झौतामा हस्ताक्षर गर्ने तयारी सहयोग गरेको छ। अनि अहिले हनिमुनका लागि क्यारेबियन भ्रमणमा रहेको र फ्रिक्सनका लागि मेसी क्लबमा फर्केपछि सम्झौता गर्ने तयारी क्लबले गरेको छ। बार्सिलोनाका अध्यक्ष जोसेफ मारियाले मेसीलाई क्लबमै राख्न आफ्नो पहिलो प्राथमिकता रहेको बताउँदै आएका थिए। नयाँ अनुबन्ध अनुसार उनले साताको 5 लाख पाउन्ड करिब 6 करोड नेपाली रुपियाँ बराबरको पारिश्रमिक दिने
सम्झौता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यद्यपि बार्सिलोनाले सम्झौता रकमका बारेमा भने कुनै पनि कुरा बाहिर ल्याएको छैन। मेसीको अनुबन्ध 2018 समाप्त हुँदै थियो। यस्तोमा विश्वका शीर्ष क्लबको ध्यान उनलाई क्लबमा अनुबन्ध गर्नुतर्फ केन्द्रिरहेको थियो। बार्सिलोनासँगै सम्झौता नवीकरण भएपछि अब मेसी बाहेकको अन्यता हटेको छ। सम्झौतामा मेसीले विज्ञापनबाट पाउने रकम र राम्रो खेल बाबत पाउने बोनस समावेश छैन। सन् 2000 मेसी बार्सिलोनाका यो ट्रेनिङ सेन्टरमा आबद्ध भएका थिए। पछिल्लो समय चर्चा परिचर्चाका बिच मेसीलाई नयाँ अनुबन्धन गरेको बार्सिलोनाको यो प्रसङ्गपछि अब टेनिसको अर्को एउटा प्रसङ्ग तपाईँहरू माझ राख्दैछौँ। आमा भनेपछि कोर्टमा फर्किएकी अजरेन्काले सफलता पारेकी छन्। आमा भनेपछि पहिलो पटक कोर्टमा पुनरागमन गरेकी भिक्टोरियन अजरेन्काले विम्बल्डन ओपन टेनिसको सफलता पारेकी हुन्। यो सँगै उनी अमेरिकन भेनस विलियमसँगै तेस्रो चरणमा स्थान बनाउन सफल भए। डिसेम्बरमा पहिलो बच्चाका रूपमा लियोलाई जन्म दिएकी पूर्व नम्बर एक अजरेन्काले 15 वरियताकी रुसकी एलेना भेलेन्सियालाई पराजित गरी सन् 2012 र 2013 अस्ट्रेलियन ओपन च्याम्पियनसिपमा उनले 6-3 सफलता हात पारे यता उनी मैदानमा देखेकी थिइनन्। रुसी प्रतिद्वन्दीमाथि कुनै पनि सेट नगुमाई 8 खेल जितेकी उनले भेलेन्सियाकी 27 वर्षीय गुरुगोन क्यागोङलाई 1980 उपाधि जिते यता विम्बल्डन ओपनको पहिलो च्याम्पियनका आमा बन्न सक्ने छिन्। उनले बच्चासँगै यात्रा गर्न कठिन भए पनि असम्भव नभएकाले कोर्टमा फर्किएको र सफलता हात पारेको स्पष्ट पारिन्। उनले अर्को चरणमा बेलायती वर्ल्ड कार्ड प्राप्त हिदर वाट्सनसँग प्रतिस्पर्धा गर्नेछिन्। विश्व वरियतामा 102 स्थानकी वाट्सनले 18 वरियताकी लागि अनेस्टिया सेवा दबावलाई 2 सेटमै पराजित गर्दै अघिल्लो चरणको यात्रा तय गरेकी थिइन्। आदरणीय दर्शकहरू, हामीले यो हप्ता राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदमा भएका विभिन्न गतिविधिहरू तपाईँहरूमा आज प्रस्तुत गर्यौँ। अब यो सातालाई हामी खेलकुदका यी गतिविधिहरूबाट बिदा हुन चाहन्छौँ। अर्को साता तपाईँहरूलाई यस्तै खेलकुदका राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटलाई बिदा दिनुहोस्। नमस्ते।